नमस्कार, युट्युब च्यानल र अनलाइन मार्फत हामीले हेरिरहनु भएका सम्पूर्ण दर्शक वृन्दहरूमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता कमल खत्री। आज हामी एउटा विशेष संवाद लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। खास गरी निर्माण व्यवसाय सङ्घ म्याग्दीको आन्तरिक विवाद यति बेला चाहिँ उत्कर्षमा पुगेको छ र वर्तमान कार्य समितिको पदावधि सकिएपछि विधिवत रूपमा साधारण सभा हुन सकेको छैन। असन्तुष्ट पक्षले तदर्थ समिति नै गठन गरिसकेको सन्दर्भमा हामीले सङ्घभित्रको यो विवादको जरो कहाँ हो र निरूपण कसरी हुँदैछ यस विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। र हामीसँग कुराकानी गर्नको लागि निर्माण व्यवसाय सङ्घ म्याग्दीको 10 अधिवेशनबाट अध्यक्षमा निर्वाचित हुनुभएका नारायण बहादुर जीसी हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद कमल सर। अहिले तपाईँ जसरी चाहिँ अध्यक्षमा निर्वाचित हुनु भएर आउनुभयो, हजुर, र यो कार्यकालको करिब करिब अन्तिम समयमा आएर आन्तरिक विवाद एकदमै उत्कर्षमा पुगेको थियो, आज के विवादको थियो? यस्तो छ, अब अहिले म्याद थपका कुरादेखि लिएर धेरै कुराहरू चाहिँ अब मिडियामा मैले देखेँ। मिडियामा मैले देखिसकेपछि किन यसो भयो भन्दा चाहिँ हामीले चाहिँ धेरै कुराहरू चाहिँ पूर्व अध्यक्षहरूको चाहिँ जुन खालको पहिलाका निर्णयहरू हामीले हेर्दा जुन खालको देखियो त्यो एकदम विधि सम्बद्ध नै अहिलेसम्म चाहिँ जो 62 सालदेखि आज 75 सालसम्म हुने बेलासम्म जति अध्यक्षजीहरू हुनुहुन्छ उहाँहरूकै निर्णयअनुसार हामी पछाउँदै हामी अगाडि बढेको हो र सबै कुरा विधिवतमै चलेको छ र विधानस्वरूपमै तपाईँको कार्यकाल 2 वर्षमै सकियो हो। त्यो देखियो तपाईँको के देखियो हस्तान्तरण भएन नि 62 सालदेखि आजसम्म 75 सालसम्म चाहिँ जो अध्यक्षहरू पूर्व अध्यक्षहरू हुन्छ सबैको 62 सालदेखि एकजना योगेन्द्र रावल अध्यक्ष 62 सालमा अध्यक्ष हुनुभयो, 65 सालमा हस्तान्तरण गर्नुभयो, 65 सालमा चाहिँ योगेन्द्र रावलले छोडिसकेपछि कृष्ण कुमार अध्यक्ष हुनुभयो, 62-68 फेरि 71 सालसम्म चाहिँ कृष्ण कुमार शेरचन्द अध्यक्ष हुनुभयो, 62 फेरि 68-69 सालसम्म चाहिँ अमर मानियाजी हुनुभयो, उहाँको कार्यकालमा पनि 6 महिना थपेछ। म वर्तमान त्यति बेलाको वर्तमान उपाध्यक्ष पनि छु र पुरानो ट्रेनहरू र जब नयाँ जति अध्यक्षहरू हुनुभयो उहाँहरूले चलाएको सिस्टम जसरी चल्यो त्यसरी गइयो र म्याग्दी निर्माण व्यवसाय सङ्घको विधान स्पष्ट नभएको कारणले नै यो समस्या आएको हो। अहिलेसम्म चाहिँ जुन खालको चाहिँ जो जसले चाहिँ अब यो हुइँ फैलाएर 2 वर्षको कार्यकाल भनेको छ 2068 सालमै विधान संशोधन भएर यहाँ त मैले विधानै तपाईँलाई देखाउँछु 65-68 सालसम्मका लागि जुन कृष्ण कुमार शेरचन्दजी हुनुभयो 13 कार्य समितिबाट 19 कार्य समिति बनाउँदाखेरि विधान चाहिँ माइनरमा संशोधन भएको छ तर जिल्लाको विधान संशोधन भएको छैन अहिलेसम्म। त्यो भएको कारणले पनि तपाईँको हामी चाहिँ अब इलिगल हो कि भन्ने खालको चाहिँ सबैबाट चाहिँ एउटा भ्रम फैलाइएको छ र पूर्व तपाईँले जसरी बैठकबाट यो विधान संशोधनको निर्णय गर्नुभयो हजुर यसलाई चाहिँ विधिवत दिने अथवा वैधानिकता दिने कामले पूर्णता पाउन त नसकेकै हो नि हो। यो कुरामा म एकदम स्वीकार छु किनभने वर्तमान जो अहिले चाहिँ मैले चाहिँ मुद्दा मामिला गर्दै जुन अदालत पुग्नु भएको छ वर्तमान महासचिव अहिले जो मेरो उपाध्यक्ष हुनुहुन्छ प्रदीप सापकोटै उहाँ हुनुहुन्थ्यो उहाँले यो विधान संशोधन गर्न पनि जिम्मेवार उहाँको हो र 2 वर्ष कार्यकाल 3 वर्ष कार्यकाल भनेर तिन कार्यकाल चाहिँ वर्तमान अहिले उपाध्यक्ष हुन्छ जो मेरो कार्यकालमा उपाध्यक्ष हुन्छ तिन कार्यकाल महासचिव बसेर उहाँले आफैले लेखेका राइटिङहरू यहाँ धेरै मैले देखाउन चाहन्छु यो राइट यो अक्षर उहाँले लेखेको हो र यदि निर्माण व्यवसाय सङ्घको विधान 2 वर्ष कार्यकाल हो भने 75 सालसम्म मेरो कार्यकालसम्म आउँदाखेरि उहाँ आएर चाहिँ 2 वर्ष कार्यकालहरू भन्न किन सक्नु भएन अदालतमा गएर जुन एउटा डुप्लिकेट डकुमेन्ट पेस गरेर एउटा एकलौटी रूपमा फैसला गरेर लिएको हिसाबले नै वर्तमान कार्यसँग यदि मेरो कार्यकाल नै जुन अवैधानिक हो भने यहाँभन्दा 62 सालसम्मका जो अध्यक्षहरू जो महासचिव उपाध्यक्ष हुने हुनुभयो सबै अवैधानिकको हिसाबमा चाहिँ म स्वीकार्न तयार छु तर पूर्व अग्रजहरूले गरेको ट्रेनलाई नै पूर्व अध्यक्षहरूले गरेको माइनोरिटीलाई नै होइन फलो गर्दै गएको जसरी तपाईँको अहिलेको तपाईँकै कार्य समितिको महासचिव हजुर र पूर्व अध्यक्ष हजुर ज्यू मार्फत जसरी नै अदालतमा रिट पर्यो हजुर र अदालतले त तपाईँलाई एउटा तपाईँको कार्यकाल अथवा तपाईँको चाहिँ समयावधि सकिएको र एउटा सर्वसम्मत रूपमा तदर्थ समिति मार्फत नयाँ नेतृत्व चयनको चाहिँ एउटा आदेश त जारी गरिसकेको नि यसलाई तपाईँले चाहिँ आत्मसात गर्ने कि नगर्ने अदालत सम्मानीय अदालतलाई जसरी चाहिँ जुन 2048 सालको विधान उहाँहरूले चाहिँ दर पेस गर्नुभएको छ जुन उहाँहरूले डकुमेन्ट पेस गर्नुभएको छ जो वर्तमान कार्य समितिमा आफै 75 सालसम्म ती 3 वर्ष कार्यकाल बसेर 6-6 महिना म्याद दपेर खाने माइनरमा साइन गरेर आफै अगाडि जानुभएको छ र अदालतलाई एकदम गुमराहमा राखेर
यदि यो जुन फैसला लिइएको छ, यो फैसला जब म्याद बुझाउन आउँदा, जब मलाई चाहिँ के हो भनेर क्वेसन सोध्न चाहिँ अदालतले म्याद पठाउँदाखेरि, जो मसँग प्रत्याशी हुनुहुन्थ्यो गोपाल भट्टजनज्यू, उहाँ आफै मङ्गला गाउँपालिकाको मान्छे, मङ्गला गाउँपालिका र पुलाचोरको एकजना इन्द्रबहादुर बानियाज्यूले नै मलाई चाहिँ पठाएको पत्रचारै उहाँले लुकाएर, अनि चाहिँ नारायण सिंह यहाँ छैन, निर्माण व्यवसायसँग बन्द छ भनेर चाहिँ जुन मलाई चाहिँ सूचनै नगरिकन एकलौटी रूपमा चाहिँ उहाँले फैसला लिएको कुरो छ। मैले सम्माननीय अदालतमा गएर मैले कुरा गरेँ, सबै कुरा हेरेँ, त्यहाँ पेस गरेका डकुमेन्टहरू सम्पूर्ण डकुमेन्टहरू उहाँले फेक डकुमेन्ट पेस गर्नुभएको छ। म यो कुरामा किन मान्ने भएको छैन, जुन जिल्ला प्रशासन म्याग्दी निर्माण व्यवसायको विधान 2048 सालमा चाहिँ भएको थियो, त्यहाँपछि संशोधन गर्ने कुनै निकायले यहाँ पूर्व अध्यक्षहरूदेखि लिएर कसैले पनि यसमा ध्यान नपुऱ्याएको कारण मैले खोजेछु, म अदालत जानको लागि मैले सम्पूर्ण डकुमेन्ट पेस गरिसकेको छु र यी भएका डकुमेन्टहरू पूर्व अध्यक्षहरू महासङ्घले गरेका निर्णयहरू जब म जो मेरो प्रत्याशी गोपाल भट्टसँग जबकि मेरो चाहिँ डकुमेन्टै बुझेर लुकाउनु भएको छ उहाँप्रति बकैदा छ, मैले उहाँले यहाँ बुझ्नु भएको छ, मसँग यहाँ एउटा म पेपर देखाउन चाहन्छु, वर्ष 92-7 बस्ने भनेर चाहिँ लेख्नु भएको छ, जो मङ्गला गाउँपालिका वार्ड नम्बर 2 गोपाल भट्टसन मेरा अध्यक्षका प्रत्याशी हुनुहुन्थ्यो 64 वर्षका, र अर्को 49 वर्षका इन्द्रबहादुर बानियाज्यू पुलाचोरको उहाँ हुनुहुन्छ, उहाँले नै डकुमेन्ट बुझेर जो मेरो विपक्षी हुन्छ उहाँले डकुमेन्ट बुझेर नाराजी छैन भनेर प्रतिउत्तर लागेर एकलौटी रूपमा फैसला गरेकोले मैले कडा तरिकाले यति मैले जति दुःख पाएँ र मेरा निर्माण व्यवसायसँगलाई जति भरम फैलाइएको छ यो भरम चिर्नको लागि नै मैले सर्वोच्चमा र उच्च अदालतमै मैले मुद्दा दायर गर्ने तरिकाले मैले तयार गरेको छु, तयार भइसकेको छ, र उहाँहरूले यो कानुनीलाई जुन कानुनलाई हातमा लिएर अनावश्यक रूपमा चाहिँ उहाँहरूले चाहिँ जुन बखेडा झिक्नु भएको छ त्यो कुरा एकदम भयङ्कर गलत छ, र म्याग्दी निर्माण व्यवसायसँगको आज जुन म्याग्दी खालको निर्माण व्यवसायको जुन खालको एउटा हैसियत थियो त्यसलाई चाहिँ मिडियाबाजी गरेर उहाँहरूले चाहिँ बदनाम गरिदिनु, तपाईँको जुन यो आन्तरिक विवाद अहिले चाहिँ अदालतको फैसलासँगै थप एउटा चाहिँ उत्कर्षमा पुगेको छ, जसरी चाहिँ अब एउटा चाहिँ संस्थापन पक्ष असन्तुष्ट पक्ष असन्तुष्ट पक्षहरूले एउटा चाहिँ भेला गरेर तदर्थ समिति नै चाहिँ अदालतकै फैसला बमोजिम भनिराख्नु भएको छ, उहाँले तदर्थ समिति पनि गठन गरिसक्नु भएको र त्यसमा चाहिँ तपाईँलाई पनि सदस्यमा राखिएको छ, त्यो कुरामा मेरो स्वीकार्य किन छैन भने तदर्थ समिति सर्वसम्मत भनेको छ, सर्वसम्मत भनेको के सबै कुरा सबैजना मिल्न पर्ने होला नि त, सर्वसम्मत 5 भट्टीमा बसेर उहाँसँग बहुमतको दम छ भने निर्माण व्यवसायभित्र छिर देखाउनुहोस्, म एउटा चुनौती पनि दिन चाहन्छु, उहाँसँग बहुमत छ यति छ, मसँग मलाई थाहा छ, मसँग माइनटमा म बिहान त्यही दिन मैले बिहान कार्य समितिको बैठक बोलाएको थिएँ, त्यहाँ 25-30 साथीहरू सबै माइनटमा आएर साइन गर्नुभएको छ, अरू साथीहरू धेरै साथीहरू बाहिर हुनुहुन्छ, कोही उहाँहरूले चाहिँ फेसबुकमा बगाउने रे के गरेर अनि चाहिँ फोन गरेर चाहिँ समर्थन लिएर म त्यस्तो कुरामा मेरो त्यो पक्षमै म छैन, र उहाँहरूले तटस्थ समिति गठनलाई पूर्व अध्यक्ष नेत्रबहादुर महत र मलाई पनि राखेर मिडियाबाजी गरिएको कुरामा मेरो फोर आपत्ति छ, सहमति भनेको के हो सर्वसम्मत भनेको तपाईँ त्यो सदस्यमा बसेको कुनै तपाईँ मेरो कुनै मसँग मलाई मैले धेरै फेसबुक स्ट्याटस मलाई छैन कसैले जान्दा मैले मिडियामा देखेँ र मैले घोर आपत्ति जनाइरहेको छु र हाम्रो त्यसमा कुनै सहमति छैन, जिल्ला प्रशासन कार्यालयले नै हाम्रो अभिभावक भनेको निर्माण व्यवसायसँग महासङ्घ हो कि जिल्ला प्रशासन कार्यालय हो, जिल्ला प्रशासन कार्यालयमा धेरैचोटि चाहिँ त्यहाँ छलफल भइसकेपछि सर्वसम्मतको रूपमा भनेपछि 5 चाहिँ हुँदैन भने पनि सर्वसम्मत हुँदैन, तर हामी निर्माण व्यवसायसँगलाई मिलाउनका लागि धेरै प्रयत्न गऱ्यौँ, को व्यवसाय कसले कतिजना व्यवसायले काम गर्छन् भन्ने खालको चाहिँ एउटा चाहिँ त्यहाँ डाटा पनि तयार भएको छ, र अनावश्यक सुतेका घर घरमा सुतेका मान्छेहरूलाई कामै चाहिँ व्यवसायमा भोटिङको लागि मात्र ल्याएर व्यवसाय पनि हुनुहुन्छ, जो एकजना सोभि शेरचन्दजी हुनुहुन्छ मुस्ताङको कार्य समिति बस्नु भएको छ, यहाँ चाहिँ यहाँभन्दा अगाडि नै कृष्णकुमार शेरचन्दको पालामा उहाँलाई कारवाही गरिएको छ, जो तपाईँको चाहिँ लाइसेन्सै बेचेर विस्थापित भएर गएको मान्छेहरूलाई पनि रातारा लाइसेन्स किनाएर चाहिँ अगाडि बढाउने एउटा कोसिस गरिएको छ, र त्यहाँ व्यवसाय बिना नै शुद्धिकरणको अभ्यास किन थाल्न सक्नुभयो, होइन मैले 72 जुन चुनाव भयो प्यानल हिसाबमा चुनाव जाँदा एकजना मात्र म अध्यक्ष हो र अल्पमतमा म भएको हिसाबले मैले काम गर्न राम्रा कुराहरू गर्ने कोसिस गरेँ, तर म चाहिँ त्यसमा सक्सेस नभएको हिसाबले पनि अल्पमतमा भएको हिसाबले पनि ठिक छ, म अल्पमत परेँ, 15 त उहाँहरू हुन्छ नि, जो वरिष्ठ उपाध्यक्ष अदालत जाँदै हुन्छ उहाँले अधिवेशनको विषयमा 2 कार्यकाल भन्न सक्नुहुन्थ्यो नि, किन अदालत झाँट्दै हुनुहुन्छ, उहाँ 1968-71 खाएर 6 महिना म्याद, जबकि वरिष्ठ उपाध्यक्ष गोपाल भट्टसँगले आफै 6 महिना म्याद थप्नु भएको छ, मैले थप्दाखेरि म अध्यक्षले थप्दा इलिगल हुने, उहाँ चाहिँ वरिष्ठ उपाध्यक्षले म्याद थप्दाखेरि वैधानिक हुने हो, उहाँहरू कानुन बजार खोज्दै जाँदा तपाईँहरूको विधान अन्तर्गतै 2 कार्यकाल सकिसक्यो भने तपाईँले त यसो विधिवत रूपमा चाहिँ एउटा निकास त दिनु पऱ्यो नि, होइन मैले विधिवत रूपमा चाहिँ
निकास दिनलाई अधिवेशन गरौँ, अधिवेशन बसेर छलफल गरौँ, अधिवेशन गराएर छिटो टुङ्गो लाउँ भनेर मैले बारम्बार मैले कोसिस गरिरहेको छु। मलाई कुर्सीको माया र लोभ पनि होइन, म अल्पमतमा भइसकेको अध्यक्ष लामो समय त्यहाँ बस्नुपर्छ भन्ने मेरो मान्यता पनि छैन। यो कुरा सारा सबैलाई पनि सबै उसलाई थाहा छ। र मेरो भनाइ यहाँनिर के हो भने अधिवेशन गराउनलाई वर्तमान कार्य समितिले अधिवेशन गराउँ। हिजो विगतमा के भयो, निर्माण व्यवसाय नमिली सुख छैन, निर्माण व्यवसाय मिल्नुपर्छ, मिलेर चाहिँ एउटा चाहिँ तदर्थ समिति गठन गर्ने र त्यस मार्फत चाहिँ निर्वाचन गरेर नयाँ नेतृत्व चयन गर्ने एउटा चाहिँ आफ्नो आदेश जारी गरिसकेको अवस्थामा तपाईँ चाहिँ वर्तमान कार्य समितिको एउटा नेतृत्वकर्ताको अथवा एउटा अध्यक्षको चाहिँ हैसियतले किन चाहिँ एउटा भेला आह्वान गरेर अथवा चाहिँ यो संस्थाको जुन नेतृत्व हस्तान्तरणको प्रक्रियालाई किन चाहिँ अगाडि बढाउन सक्नु भएन? मैले जुन एक हप्ता अगाडि मात्र यो अदालतको आदेश थाहा पाइसकेपछि मैले विभिन्न निकायका विभिन्न दलका जुन अग्रजहरूसँग भइ सल्लाह गरेँ। सल्लाह गरेपछि अदालतको आदेश म मान्नुपर्छ, म मान्छु अदालतको आदेश ठिक छ, तर अदालतले फलाउनु व्यक्तिले गर त भनेको छैन नि त, वर्तमान कार्य समितिले नै अधिवेशन गर्न पाउनुपर्छ भन्ने मेरो माग हो। म कि बौलाउनु पऱ्यो कि मर्न पऱ्यो कि वर्तमान कार्य समिति भङ्ग भएको हुन पऱ्यो, वर्तमान कार्य समितिले अधिवेशन बोलाइदिन्छु, अधिवेशन आउनुहोस्, अधिवेशनपछि जसलाई सदस्यहरूले मन पराउँछन् जसलाई बहुमत हुन्छ अगाडि बढ्नुहोस्। म नै मेरै म नै हुन्छु भन्ने होइन, अर्को हुन्छु भन्ने होइन, कार्य समितिमा जुन कार्य समितिले नि एउटा निर्णय गर्छ अधिवेशन बोलाउँछ त्यो बाटो खुलाइदिनुहोस् भन्दाखेरि उहाँले चाहिँ होटल होटलमा बसेर 5-10 मान्छेहरू बोलाएर भेला गरिसकेपछि तपाईँले जुन अदालतले एउटा खालको आदेश गरिसके पछाडि तपाईँले पूर्व अध्यक्ष अथवा चाहिँ आफ्नो चाहिँ कार्य समितिमा त्यो खालको छलफल अगाडि मैले गरिसकेको छलफल बारम्बार भएको छ, आज बिहान पनि भएको छ, हिजो पनि भएको छ। तिनजना जति चाहिँ उहाँहरू जो छुट्टै प्यानलै बनाएर जानुभएको छ, उहाँहरू पूर्व अध्यक्षको रूपमा म एक संज्ञा किन लिँदैन। पूर्व अध्यक्षहरूको भूमिका के हुनु पर्थ्यो भने दुइटै असन्तुष्ट पक्षहरूलाई बोलाएर छलफल गराएर यसरी जाउँ है भनेपछि मात्र पूर्व अध्यक्षहरूको हामीले चाहिँ उहाँलाई इज्जत दिन सक्छौँ। एक पक्षीय तरिकाले असन्तुष्ट 2-4 मान्छेलाई बोकेर मिडियाबाजी गर्नुहुन्छ अनि मिलाउन लागेको भन्नुहुन्छ भने यो त राम्रो भएन नि त। पूर्व अध्यक्षको भूमिका के हो, जिम्मेवारी के हो? तपाईँले पनि त समन्वय गर्नुभयो। मैले गरेँ, समन्वय गरेँ। पूर्व अध्यक्ष जुन नेत्र महादुर महत हुनुहुन्छ उहाँलाई थाहै छैन, उहाँलाई थाहै नदिन उहाँको नाम राखिएको छ कि, भनेपछि उहाँहरू एकलौटी रूपमा चाहिँ 5-7 मिलेर केही स्वार्थको लागि निधाएका मान्छेहरूलाई पनि उठाएर ल्याएर अनि चाहिँ एउटा खालको चाहिँ पकेट बनाउन खोज्नु भएको छ। उहाँसँग कति बहुमत छ भन्ने कुरो त्यहाँ अस्ति छन्मै छर्लनै देखेका छौँ। त्यो भएर निर्माण व्यवसाय सङ्घमा महासङ्घले पनि पत्र लेखिसकेका छ, वर्तमान कार्यकारी समितिले नै मैले यो बारेमा उहाँलाई चाहिँ मैले जुन समस्या आइसकेपछि मैले चाहिँ जिल्ला प्रशासन कार्यालय र महासङ्घ मेरो छात्रसँग निर्माण व्यवसाय महासङ्घलाई मैले चाहिँ पत्रचार गरेँ। गरिसकेपछि उहाँहरूले बकैदा लेखेर पाउनु भएको छ, निवर्तमान कार्य समितिले नै यथाशीघ्र चाहिँ अधिवेशन गराई भनेर उहाँले मलाई बाटो खोलिसक्नु भएको छ। मलाई एउटा विश्वास छ सम्माननीय अदालतले पनि वर्तमान कार्य समितिले नै अधिवेशन गराउँछ, गराउनु पर्ने अधिकार छ भन्ने खालको चाहिँ एउटा निर्णय आउँछ र उहाँले गलत डकुमेन्ट पेस गरेको कारणले अदालतलाई पनि अहिले अलिकति अप्ठ्यारो सिचुएसन देखियो। नारायणजी, अहिले जसरी यी खालको विवादहरू आइरहेका छन्, यो विवादमा अरूलाई चाहिँ दोष दिइरहँदाखेरि कतिपय आफ्नो सहयात्री अथवा अग्रजहरूलाई दोष दिइरहँदाखेरि कतै तपाईँ चाहिँ निर्वाचनमा आफ्नो प्यानलबाट अध्यक्षमा मात्रै तपाईँ चाहिँ निर्वाचित हुनुभयो, तर अहिलेको यो जुन विषयहरू छ, जुन विवादको विषयहरू छ, यसमा चाहिँ तपाईँकै सहयात्रीहरू पनि त तपाईँको विपक्षमा उभिनुपर्ने अवस्था सिर्जना भयो, कति तपाईँको व्यवहार र तपाईँको चाहिँ क्षमतामाथि प्रश्न उठ्दैन? समस्या कहाँनिर हो भने म जुन प्यानलबाट निर्वाचित भएँ, निर्वाचित भइसकेपछि म निर्माण व्यवसाय सम्पूर्ण निर्माण व्यवसायसँग साझा अध्यक्ष हो। कुनै म त्यति बेला पार्टीको अध्यक्ष हुँदिनँ, कुनै चाहिँ व्यक्तिको अध्यक्ष हुँदिनँ, म साझा निर्माण व्यवसाय सङ्घको जति बेला चाहिँ 70 भोट सदस्यहरू हुन्थ्यो उहाँहरूको अध्यक्ष हो। उहाँसँगै मिलेर उहाँसँगै सहकार्य गरेर म जानलाई म अगाडि बढ्दा केही साथीहरू जुन मेरै चुनाव राति जुन प्यानलबाट उठेका साथीहरू 2-4 साथीहरूले चाहिँ ब्ल्याकमेल गरेर हामीसँग सहकार्य गरेन त्यो गरेन भनेर आरोप, त्यो आरोप मात्र हो कि निर्माण व्यवसाय सङ्घको आधिकारिक साथी सबैसँग आज 3 त सँगै हिँडालेको थिएँ नि त मैले। समस्या कहाँनिर भने महाधिवेशन प्रतिनिधिको मात्र यहाँ समस्या हो। महाधिवेशन प्रतिनिधि जो जो साथीहरू जान चाहनुहुन्थ्यो उहाँहरू उपस्थित मिटिङ बोलाइयो हामीले, जबकि महासचिव प्रतिपक्षकै महासचिव हुनुहुन्छ उहाँले नै बोलाउनु भएको छ मिटिङ। जब महाधिवेशन प्रतिनिधि जानुभएको छ 5 मेरो बाहेक विपक्षकै साथीहरू जानुभएको छ, मेरो 1 मान्छे मैले महाधिवेशन प्रतिनिधि लैजाऊ भन्दा पनि मैले किन लैन भने यो समस्या आउँछ। मेरा सबै व्यवसाय बराबर हुन्, उहाँहरूलाई घरमा गएर चाहिँ मैले बोलाएर महाधिवेशन प्रतिनिधि छनौटलाई सर्वसम्मत बनाउन सकिन्थेन? सर्वसम्मति भए हो, बहुमतले सर्वसम्मत गरे त हो नि, बहुमतले बैठक बोलायो, बैठकमा चाहिँ जो जो उपस्थित भए बहुमत भयो उहाँहरू नै जानुभयो।
तपाईँले वर्तमान कार्य समितिलाई 13 जना जुन समितिकै पदाधिकारी सहित 13 जनालाई कारवाही पनि गरेको छु। निर्माण व्यवसाय सङ्घ म्याग्दीको आज आउने गरेर आज इतिहास 48 सालदेखि आजसम्म आउँदाखेरि निर्माण व्यवसाय सङ्घलाई नै आँच आउने गरेर राष्ट्रिय मुद्दा मामला गरी राष्ट्रिय मिडियाहरू बाजी गरेर निर्माण व्यवसायलाई आँच आउने गरेर म्याग्दीको एउटा गौरवशाली संस्थालाई अपमान हुने तरिकाले गरेको कारणले नै उहाँहरू फेरि बारम्बार कारवाहीमा परेको व्यक्ति हुनुहुन्छ कि मेरो कार्यकाल भन्दा पनि त्यहाँभन्दा पनि अगाडि पनि कार्यकालमा कृष्णकुमारजीकै पालामा होस् अरू कसैको पालामा होस् बारम्बार त्यो संस्थाको चाहिँ अवहेलना गर्ने तरिकाले काम गरेको कारणले नि पुराना सिस्टम हेर्दा पुराना माइनर हेर्दा पनि उहाँहरू कारवाही गरिसकेको र मेरो कार्यकालमा आउँदा पनि उहाँले त्यस्तै खालको आशीर्वाद यो प्रतिनिधि महाधिवेशन प्रतिनिधि छनौटदेखि सुरु भएको देखिए पनि तपाईँ नेतृत्वमा आइसके पछाडि यो जुन तपाईँहरूको यो आन्तरिक ठेक्कापट्टा व्यवस्थापनको हो मुख्य ज्वरो भनिन्छ नि के हो खास ठेक्कापट्टामा यस्तो छ तपाईँ कस्तो छ भने अब राष्ट्रिय तपाईँले सबैलाई मिलाउन सक्नु भएन मिलाउन सक्नु नि म तपाईँलाई थाहै छ अब म भन्दाखेरि देख्दा पनि अल्पमतमै भएको अध्यक्ष भएको हिसाबले नि 15 जना उहाँहरू हुन्छ उहाँले भनेका कुराहरू मैले गर्न सकिनँ नि त उहाँले त मलाई पेलेर जान सक्नुहुन्छ नि त्यो क्षमता त उहाँले राख्नु पऱ्यो नि। तपाईँको बैठकमा कुनै पदाधिकारी अथवा सदस्यले नोट अफ डिसेन्ट राखेको अवस्था छ? आजसम्म कुनै डेटमा छैन। आजको डेटसम्म उहाँले 3 वर्षसम्म जो 2 वर्षको कार्यकाल भनेर चाहिँ उहाँले मुद्दा हाल्नुभएको छ उहाँ जो वर्तमान महासचिव द्वितीय कार्यकाल तृतीय कार्यकाल महासचिव हुनुहुन्छ अहिले वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ उहाँले शुद्ध 65 साल पचहत्तर सालसम्म उहाँ आएर माइनरमा साइन गर्नुभएको छ कुनै माइनरमा पनि आजसम्म नोट अफ डिसिजनले नियमित बैठक गरेका छौँ। हामीलाई आवश्यकता पर्दा हाम्रो आवश्यकता अनुसारको महाधिवेशन प्रतिनिधि जाने साधारण सभामा जाने क्षेत्रीय अधिवेशनमा जानेदेखि लिएर सम्पूर्ण वैधानिक हिसाबले चितवनको अधिवेशन होस् तपाईँको चाहिँ क्षेत्रीय अधिवेशन होस् सम्पूर्ण अधिवेशनमा हामी नियमित छौँ। निर्माण व्यवसाय सङ्घ अहिलेसम्म चाहिँ बाहिर जेदेखि यता पनि नियमित ढङ्गले चाहिँ महासङ्घमा रिनु भएको छ क्षेत्रीयमा रिनु भएको छ जिल्ला प्रशासनमा रिनु भएको छ। होइन यो विवादलाई हेर्दाखेरि सतहमा जुन खालको कुराहरू आइरहेको छ नि नारायणजी हजुर यो चाहिँ ठ्याक्कै चाहिँ आम दर्शक श्रोताले चाहिँ विश्वास गर्ने खालको चाहिँ छैन कि किन भन्दाखेरि तपाईँकै जुन हिजो तपाईँहरू सँगै सहयात्री हुनुहुन्थ्यो एउटै चाहिँ क्यानलमा हुनुहुन्थ्यो उहाँहरू पनि चाहिँ तपाईँको विरुद्धमा हुनुहुन्छ र कतिपय चाहिँ तपाईँको चाहिँ प्रतिपक्षी अथवा प्रतिद्वन्दी भएर चाहिँ चुनावमा छुट्टै प्यानलबाट लड्नुभयो उहाँ कतिपय चाहिँ तपाईँको विरोधमा अथवा कतिपय चाहिँ तपाईँको समर्थन हुन्छ कतै चाहिँ यो ठेक्कापट्टा अथवा चाहिँ कुनै खालको चाहिँ कमिसन र यो आर्थिक लेनदेनमा त कतै केन्द्रित छैन तपाईँहरूको विवाद तपाईँलाई म एकदम क्लियर के पार्न चाहन्छु भने काम गर्न सक्ने म्याग्दीमा काम गर्न सक्ने निर्माण व्यवसायी मेरो पक्षमा हुनुहुन्छ जो घर सुत्नु भएको छ एउटा मिटिङमा पनि अहिलेसम्म निवर्तमान अध्यक्ष हुँदा मलाई स्मरण गराउन चाहन्छु म आफै उपाध्यक्ष हुँदा कृष्ण कुमारजी निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो अमर बानियाको पालामा जो 68 सालदेखि 71 सालमा एउटा मिटिङमा पनि उपस्थित हुनु भएन जब उहाँलाई चुनाव आउँछ नि नजिक नाउजी उहाँ सक्रिय हुनुहुन्छ। अर्को कुरा अमर बानियाज्यू मैले बोलाउँदा कुनै मिटिङमा पनि उहाँ चाहिँ उपस्थित हुनु भएन जबकि उहाँ त सफल नेतृत्व चाहिँ हो भने मलाई चाहिँ जिम्मेवार दिएपछि मेरो अभिभावक त हो नि त उहाँले सल्लाह दिनुपर्थ्यो बेलामा बोलाएर छलफल गरेर के गर्न सकिन्छ भने सल्लाह दिनु कुनै पनि मिटिङमा उहाँहरू पनि उपस्थित नभएको स्थिति र पूर्व अध्यक्षहरूको भूमिका र अहिले जो जो जुन 18-20 जना हुन्छ उहाँ व्यवसाय नभइकन सुतेर बसेको मान्छेहरूलाई अगाडि राजनीतिक पूर्वाधारी म स्पष्ट के कुरो गर्नु भन्छु भने अहिले जुन साथीहरू कार्य समितिका धेरै बहुमत साथीहरू मसँग आउनुभएको छ उहाँ काम गर्ने विश्वासित दिलाउन सक्ने र काम गर्न सक्ने खालको निर्माण व्यवसाय यता हुनुहुन्छ भने जो कामै गर्नुहुन्न कोही जनप्रतिनिधि हुनुहुन्छ होइन कोही चाहिँ तपाईँको चाहिँ लाइसेन्सै बेचेर चाहिँ यहाँ म्याग्दी नै छोडेर चाहिँ लामो समयदेखि यहाँ नभएका साथीहरूलाई मैले चाहिँ फेसबुकमा मिडियामा देखिरहेको छु त्यो भएको कारणले पनि काम गर्ने टिमको जमात एकतिर छ भने कामै नगर्ने निर्माण व्यवसायमा यहाँभन्दा अगाडि चाहिँ कब्जै गरेर 2-4 जनाको घेराबन्दीमा राखेका साथीहरू एकतिर हुनुहुन्छ भने काम गर्नेको टिम एनर्जेटिक जुन खालको चाहिँ शक्तिवाला काम गर्नुपर्छ केही गर्नुपर्छ युवालाई बाहिर जान दिनुहुन्न व्यवसायलाई यहीँ राख्नुपर्छ निर्माण युवाहरूलाई यहीँ राखेर काम गर्नुपर्छ भन्ने खालको टिम मसँग छ मलाई विश्वास छ सबै व्यवसायले बुझ्नु भएको छ। अन्तमा भनिदिनुहोस् कि अब तपाईँहरूको विवाद अझै बढ्दै जाने हो कि यसले चाहिँ अब निरूपणको अथवा चाहिँ समाधानको चाहिँ बाटो भइल्याउँछ चाहे बल्झिने हो होइन समस्या नबल्झिन पनि सक्छ मैले के भनेको छ भने निवर्तमान कार्य समितिले बैठक बोलाउँछ अब तुरुन्तै म 1-2 दिनमा म बैठक राख्दैछु बैठकमा सम्पूर्ण कार्य समिति आइसकेपछि हामी अधिवेशनमा जाने कोसिस गर्छौँ अधिवेशनमा उहाँ सबैलाई आह्वान गर्छौँ सबैलाई चिठी पत्र पठाउँछौँ। यो त जुन तपाईँको चाहिँ विपक्षीहरू हुनुहुन्छ नि तपाईँको विरुद्धमा हुनुहुन्छ नि उहाँहरूले नै अपनाएको बाटो भनेर सबैले चाहिँ अब मैले असन्तुष्ट पक्षलाई पनि कसरी चाहिँ उहाँहरूका गुनासा उहाँहरूको माग कसरी सम्बोधन गर्ने उहाँलाई पनि सँगसँगै कसरी अगाडि बढाउने उहाँहरूलाई नै म बोलाउँछु
उहाँहरूलाई बोलाएर निर्माण व्यवसायसँग सर्वसम्मत नगरी सुखै छैन, सर्वसम्मत गर्न मैले कोसिस गर्छु, बोलाउँछु, अधिवेशन म बोलाइदिन्छु, अधिवेशनले नै सबैको टुङ्गो लाउँछ। र यदि विवाद यो कुरा किन चाहिँ जब सम्माननीय अदालतलाई नै उहाँहरूले मानहानी हुने तरिकाले चाहिँ डकुमेन्ट पेस गर्नुभएको छ, यसको निचोड नआएसम्म यसको एउटा खालको चाहिँ जडी चाहिँ के हो त, किन यसो गरिरहेको छ भन्दा केही साथीहरूले चाहिँ गरेका गलतलाई मैले उहाँहरूको चाहिँ एउटा स्मरण पनि उहाँलाई होस् र भोलि म्याग्दी निर्माण व्यवसायसँग यस्ता समस्या नहुन्, यो विधान जुन विधान छ वैधानिक हिसाबले विधान बनाएर अब आउने नेतृत्वलाई सफल कार्यकाल सफल गराउनलाई जति मलाई अप्ठ्यारो पऱ्यो यो विधान र त्यो विधान अप्ठ्यारो पराउनको कारणले पूर्व अध्यक्षहरूको नेग्लिजेन्सी र पूर्व कार्य समिति म त मेरो दुई कार्यकाल हो भने यहाँभन्दा पहिलाका अध्यक्षहरूको चाहिँ बदमासीले केही व्यक्तिहरूको स्वार्थको कारणले नै आज निर्माण व्यवसाय अप्ठ्यारोमा परेको र यो अप्ठ्यारोलाई जति छिटो मैले यसलाई समस्या समाधान गर्नलाई सिडिओ प्रशासन या अदालत या महासङ्घसँग सहकारी गरेर यदि समस्या नै आयो भने मैले महासङ्घकै पदाधिकारीले बोलाएर निर्वाचन गराउने तरिकाले चाहिँ मैले छिटो न छिटो चाहिँ प्रयत्न गरेको छु र सबैलाई मिलाएर काम गर्नेको एउटा जमात, काम गरेर चाहिँ देखाउन सक्नेको विश्वास दिलाउन सक्नेको जमात र युवाहरूलाई नै अलि एक्टिभ बनाएर लाने मेरो योजना छ र सम्भावना धेरै किन सम्भावना छ कतै यो तपाईँको यो जुन विवाद छ नि हजुर कतै यो आर्थिक अपारदर्शिता यसँग जुटिएको केही छैन तपाईँको एउटा कुरो के भन्नुहोस् भने नारायण सिंहको भनेको कस्तो मान्छे हो भन्ने कुरो सारा म्याग्दीमा म सबै मान्छेहरूले चिनेका छन्। म आफै एउटा यसो म्याग्दीमा आएर धेरै ठाउँ सङ्गठनमा आफैले चाहिँ सहयोग गर्ने दुःखी गरिबलाई सहयोग गर्ने व्यक्ति भएको कारणले निर्माण व्यवसाय मेरो कार्यकालमा एक रुपियाँ पनि कतै आर्थिक हिँडेमा कोषाध्यक्षज्यूले नि गर्नुभएको छैन, प्रतिपक्षीभन्दा म दोष लाउन चाहन्न र एक रुपियाँ पनि कसैले हिँडामैना गरेको छ भने म बाटोमा निर्माण व्यवसायको हिसाब किताब म वीरेन्द्र चोकमा ल्याएर देखाउन तयार छु र हामीले एक रुपियाँको नि कहिले पनि मैले पाँच पैसाको दस रुपियाँको चिया खाएको पनि मैले बिल पेस गरेको छैन र निर्माण व्यवसायसम्म अहिलेसम्म जति महासङ्घमा रिनो गर्नु पनि पश्चिम जुन क्षेत्रीयसँग गर्नु पनि अडिट गर्नु पनि खर्च सम्पूर्ण मैले खर्च गरेको छु, केही रकमहरू अलिअलि रकमहरू निर्माण व्यवसायसँग रिनो गरेको पैसा आउँछ जो धेरै अहिले जुन जमात त्यहाँ जुन बाहिर चाहिँ तथा समिति गठन गरिदिन्छ उहाँहरू निर्माण व्यवसायको सदस्य रिनु पनि गर्नुभएको छैन भने कसरी म निर्माण व्यवसायलाई सदस्य बनाऊँ र आर्थिक पारदर्शिताको कुरामा कोषाध्यक्ष चाहिँ त्यही हुनुहुन्छ, मेरो विपक्षी भए पनि उहाँलाई सोध्नुहोस् र उहाँले पनि भन्न सक्नुहुन्छ कि मैले एउटा चेकमा पनि आजको डेटसम्म मैले एउटा चेकमा पनि मैले साइन गरेको छैन र आर्थिक हिनामिनाको कुरा कसैले ल्याउँछ भने म बाटोमा लगाएर देखाउन तयार छु, यसमा चाहिँ तपाईँले सङ्घै गर्नुपर्ने नेतृत्व गर्ने निर्माण व्यवसाय सङ्घभित्रको विवादले जिल्लामा जुन सञ्चालन भएको विकासमूलक आयोजनाहरूमा पनि कतै न कति रूपमा चाहिँ प्रभाव पार्ने होइन यो चाहिँ खतरा रहन्छ। हामीले यसलाई दृष्टिगत गर्दै तपाईँले चाहिँ आम आफ्नो चाहिँ सङ्घभित्र आबद्ध व्यवसायलाई के भन्न चाहनुहुन्छ? सम्पूर्ण निर्माण व्यवसाय सङ्घलाई मेरो के आग्रह हो भने म्याग्दी जिल्लामा धेरै विकास निर्माणका काम हुँदैछन्, हामी सम्पूर्ण निर्माण व्यवसाय सङ्घ मिलेर काम गर्दा निर्माण व्यवसायसँग विकास निर्माणको काम एकदम राम्रो हुन्छ, क्वालिटी युद्ध काम हुन्छ, धेरै प्रतिस्पर्धा नगरौँ, आफूलाई जति सक्छौँ क्षमताले सक्ने काम गरौँ र सम्पूर्ण निर्माण व्यवसायलाई मेरो आग्रह के हो भने क्षमता कसले काम गर्न सक्छ कसले सक्दैन मूल्याङ्कन गर्नुहोस् र सक्षम व्यक्तिलाई नै नयाँ नेतृत्व हस्तान्तरण गर्नलाई मेरो पनि पहल हुनेछ र तपाईँहरूले पनि सम्पूर्ण निर्माण व्यवसायले नै सक्षम खालको चाहिँ नेतृत्व चयन गर्नका लागि म आह्वान के गर्न चाहन्छु भने तुरुन्त हामी अधिवेशन बोलाउँदैछौँ, आउनु छलफल गरौँ र नयाँ नेतृत्वलाई एउटा कार्यविधि बनाएर एउटा डेस्टिनेसनमा पुर्याउनका लागि सहयोग गर्न सम्पूर्णलाई आग्रह गर्दै र निर्माण व्यवसायसँगको अधिवेशन छिट्टै हामीले तोक्ने भएकोले भव्य र सभ्य रूपमा सफल गर्नका लागि सम्पूर्ण निर्माण व्यवसायलाई आग्रह र सुझाव समेत दिनका लागि म आग्रह गर्छु। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ म्याग्दीको निर्माण व्यवसाय सङ्घको दसौँ अधिवेशनबाट अध्यक्षमा निर्वाचित भएर आउनुभएका जो हुनुहुन्थ्यो नारायण बहादुर जीसी, उहाँको यो कार्यकाल सकिने गर्दा देखिएका विवाद र सङ्घभित्र देखिएको यो विवादको विषयमा आज हामीले कुराकानी गऱ्यौँ। आजको लागि समय सम्वादको समय सकियो। क्यामेरामा ठाकुर प्रसाद आचार्यज्यूलाई धन्यवाद। नमस्कार।